काम गर्दा गर्दा हत्तु भएर खाना आउने बित्तिकै खाना पाउने भएपछि रमाउँदै हाम्रो सबिन राई भतिज खुसी साथ चाहिँ थाल बजाउँदै रमाउँदै खाना खान आइरहेछ। जाउँ खाना खाने ठाउँसम्म, हाम्रो सबिन कति खुसी छ। खाना खाना पाउने भएपछि खुसीका साथ थाल बजाउँदै आएको हाम्रो सबिन भति नि, आहा क्या खुसी है। ठिक छ, खुसी साथ राम्रोसँगले खानु। बसिरहेछु, एउटा हातमा मही, एउटा हातमा भात खोर्सानी लामो रहेछ, माछा रहेछ। कोरोनाको सधैँ चाहिँ यस्तै हुन्छ खाना भनेको, मकैको भात पनि रहेछ। ल हेर्नुहोस् कसरी खाने, अब यस्तो काट्ने है चम्चीले, जाम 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 काट्ने है। अनि यस्तो गर्ने भने स्वाट यसलाई माछासँग स्वाट एउटा घोर्छ, खोर्सानी खाने अहिले हेर्नुहोस्, खोर्सानी खाँदा यसरी खानुपर्छ। फेरि खाने मै पनि पिउनुपर्छ। खाना खाँदा थालमा नखानुहोस्, कोरोना हुन्छ स्टिल हो। यो अब यसमा कोरोना छुए पनि बस्दैन, अलिक सिकिराख्नुहोस्। हेर्नुहोस् यहाँ हाम्रो अर्ग्यानिक आफैले उमारेको त होइन, यहाँ त न्युट्रोला पनि पर्छ। यसरी खायो भने मिठो हुन्छ। अझै खोर्सानी भात खानु हुँदा अगाडि टोक्ने, अनि भात गप्प हाल्ने। यहाँ हेर्नुहोस् दिगो हल्लाको माछा असोला, यसरी खाने। यो भटमास पेलेर तेल झिकेपछिको मसौडा न्युटोला भन्छ यसलाई, खाने खाने। हेर्नुहोस् यहाँ आफ्नै बारीमा उम्रेको मकैको भात, यसलाई चाहिँ आलुसँग घोलेर यसरी खाने। यो मही पनि छ,